सिउँडी प्रजातिको ड्रागन फ्रुट खेती गर्ने पूर्व सांसद पूर्व मन्त्री लोकेन्द्र बिष्ट मगर जेल बसेर हतियार बोकेर व्यवस्था परिवर्तनका खातिर उत्सर्ग गरेको जीवनको कालखण्डले किन दिएन राजनीतिक लाभ लिन? के थियो उहाँका लागि राजनीति र कहिलेदेखि फर्किनु होला फेरि राजनीतिमा? के छन् त सम्भावना? के हो ड्रागन फ्रुट? यसको खेती नै किन? त्यसमा पनि पूर्व मन्त्रीलाई नै किन तान्यो रातकी रानीले? 3 जनाको साझेदारी, 66 कट्ठा जमिन भाडामा, 6000 सिम्ती फल अर्थात् ड्रागन फ्रुटको बिरुवा। कस्तो छ आम्दानी 2 वर्षमा? रातो र सेतो दुवै प्रकारको ड्रागन फ्रुटको कसरी गर्ने खेती? बिरुवा लगाउने तरिका, चाहिने जमिन र हावापानी, मल र सिँचाइ कति बेला दिने? कस्तो छ बजार माग अनि कस्ता कस्ता बिरामीले खानुपर्छ ड्रागन फ्रुट? के फाइदा गर्छ यसले? थोरै राजनीति, त्योभन्दा धेरै उहाँको पुरा जीवन भावी योजनाका कुरा गर्छौँ र ड्रागन फ्रुटको खेती गर्ने तरिका सिकाउने प्रयास गरेका छौँ आजको श्रृङ्खलामा। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। हाइलाइट्सबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि आज हामी ड्रागन फ्रुट्सका विषयमा कुराकानी गर्नका लागि दाङ जिल्ला आइपुगेका छौँ। राजनीति देशको मूल नीति, नागरिकको अवस्थादेखि राज्यको व्यवस्था परिवर्तनसम्मको आधार निर्माणको महत्त्वपूर्ण पद्धति। कृषि प्रधान देश भएर पनि, उर्वर भूमि प्रशस्त भएर पनि आत्मनिर्भर बन्न नसकेको विद्यमान अवस्था। कृषि क्रान्तिपछि मात्र आर्थिक समृद्धि र राजनीतिक परिस्थिति सुदृढ बन्न सक्छ। कृषिमा जल्दाबल्दा समस्या छन् जसलाई सबै राजनीतिक नेतृत्वले आत्मसात गर्दै महसुस हुने गरी वा देखिने गरी समाधान गर्न जरुरी थियो र छ। राजनीतिले हरेक क्षेत्रमा सिस्टम बसाल्न सके नेपालमा कृषि क्रान्ति कुराले होइन व्यवहारमै हुनेछ र नेतृत्वले सोचेझैँ आर्थिक समृद्धि पनि कृषिबाटै सम्भव छ, जसका लागि स्वदेशी उत्पादनको प्रयोग, बजारीकरणमा सहयोग र आयात प्रतिस्थापनलाई मूल मुद्दा बनाइनुपर्छ। यस्तै लाग्छ उहाँलाई। त्यस्तो खालको चाहिँ आदर्श राजनीति छैन नेपालमा। नेपालमा चाहिँ अहिले के छ भन्नुहुन्छ भने राजनीति करिब करिब आजीवनको पेसा व्यवसाय जस्तो बनेको छ। त्यो भनेको कतै पनि राजनीति गर्ने ठुला नेता पार्टीहरूको व्यवसाय कुनै व्यापारपात केही हुँदैन, तर एकदम ऐयासी जीवन जिइरहेको हामी देख्छौँ र त्यसमा धेरै जनताको सबैको क्वेसन छ कसरी भन्ने। अनि म पनि सायद त्यसभित्र पढ्थेँ, त्यसभित्र पढ्न मलाई मन लागेन र अहिले मलाई चाहिँ अब माटो खेलाएरै अब यसरी सर्वसाधारण जनताकै प्रकारले काम गरेर खान मन लाग्यो। दर्शकवृन्द, 57 वर्षीय लोकेन्द्र बिष्ट मगर द्वन्द्वकालीन समयदेखि राजनीतिक परिवर्तन र सत्ता समीकरणसम्म आइपुग्दा सांसददेखि 2 पटकसम्म मन्त्री बन्नुभयो। राष्ट्रले परिवर्तन खोजेको समयमा आफ्नो ऊर्जाशील समय देशका निम्ति खर्च गर्नुभयो। जेल जीवन बिताउनुभयो। उहाँलाई नचिन्ने कमै हुनुहुन्छ। तपाईँहरूमध्ये धेरैलाई थाहा छ, पछिल्ला केही वर्षदेखि उहाँ अकस्मात कृषि पेसामा हुनुहुन्छ, राजनीतिक करियर छोडेर। र तपाईँहरूलाई यो पनि थाहा छ, नेपालमा राजनीतिलाई व्यावसायिक बनाएर आर्थिक लाभ लिने वा राजनीतिक कर्मीको पछि लागेर नेताहरूलाई आफ्नो स्वार्थमा प्रयोग गर्नेहरूका कारण राजनीति अब सेवा हो भन्ने आधार छैन। देशका निम्ति यति ठुलो योगदान दिनुभएका उहाँलाई राजनीतिमा रहेर अनेक फाइदा लिन किन मन लागेन? किन यसैमा बाँकी जीवन बिताउन रहर लागेन उहाँलाई? दर्शकवृन्द, दुःखपछि सुख आउँछ भन्ने उखान छ नेपाली समाजमा। सङ्घर्षपछि सहजतातर्फ र सफलतातर्फ ल्यान्डिङ गरेको राजनीतिक करियर छोडेर कृषि पेसामा अकस्मात लिएको युटर्नले धेरैलाई उहाँका प्रति यस्ता जिज्ञासा र प्रश्न उठाउँछ। जीवनमा गरेको बोल्ड डिसिजनले उहाँलाई फेरि फर्कायो।
कृषि कर्ममा। होइन, राजनीति भनेको समाजसेवा हो, भोलिन्टियर सर्भिस हो र त्यो चाहिँ कमाउने क्षेत्र होइन, गुमाउने क्षेत्र हो। किनभने राजनीति गर्दा धेरै खर्च हुन्छ। आफ्नो पैतृक सम्पत्तिबाट पनि बेचबिखन गरेर उदार मान्छेहरूले तपाईँको सुधारका लागि उदार मान्छेहरूले धेरै कुरा गुमाएका छन्। सायद मैले पनि गुमाएँ होला। तर अब कमाउनका लागि चाहिँ के हो त भन्दा व्यवसाय गर्नुपर्छ, पेसा गर्नुपर्छ, उद्योग व्यापार गर्नुपर्छ। त्यसैले हिजोको काम भनेको राष्ट्र र जनताको लागि चाहिँ समाजसेवा हो, त्यो आवधिक हो, भोलिन्टियर सर्भिस हो र त्यो आजीवन सबैले गर्न सक्दैन। मैले नसक्ने भएँ। किन नसक्ने भएँ त भन्दा अरूले जस्तै गर्दा त म गजबले सक्थेँ, तर मलाई चाहिँ मेरो आस्था निष्ठा अनुसार चाहिँ मैले जुन ढङ्गले राष्ट्र र जनताको सेवाको निम्ति राजनीतिलाई बुझेको थिएँ त्यो रूपमा हेर्दा मैले नसक्ने भएँ। उसो भए राजनीतिक अध्याय सकियो त? के दियो राजनीतिले? के राजनीति फलदायी भएन? होइन, राजनीति फलदायी हुनका लागि फलदायी कसरी भन्ने, जस्तो नेपालमा गणतन्त्र आयो, संघीयता आयो, धर्मनिरपेक्षता भयो, समानुपातिक समावेशी राजनीतिक प्रतिनिधित्व भयो, जनताको चेतना जागृत भयो। यति 5वटा कुरा हाम्रो त्याग र बलिदानबाट राष्ट्रले फलदायी रूपमा लिएको चिज हो। मेरो लागि हुनु परेन, कुनै व्यक्ति र पार्टीको लागि हुनु परेन। के हुनु कसको लागि पर्यो? राष्ट्र र जनताको लागि पर्यो। तर यी चिजहरू चाहिँ पछिसम्म जगेर्ना हुन्छन् कि हुन्नन् भन्ने चिन्ताको विषय छ यहाँ। त्यस कारणले गर्दाखेरि मेरो लागि व्यक्तिगत रूपमा पनि मलाई केही नभएको भन्ने त होइन नि। 2 पटक मन्त्री भएँ, सांसद भएँ 2 पटक, अनि एउटा पार्टीको अलि उपल्लो स्तरको नेतृत्व तहमा पनि पुगेँ होइन, थुप्रै ज्ञान आर्जन गरेँ। अनि त्योभन्दा मैले के लिनुपर्ने त? त्यो राजनीतिले मलाई चाहिँ अब विवेक दियो, सोच्ने शैली दियो होइन, थुप्रै कुरा दियो होइन। ती कुराहरूलाई मैले डिनाइ गर्दैन, ती धेरै राम्रा कुरा हुन्। मलाई चाहिँ पुरा देश देशान्तर चिनायो। मैले पनि राजनीतिमा थुप्रै चाहिँ बलिदान गरेँ नि त। मैले 3-3, 4-4 पटक गरेर तपाईँको 3 पटक गरेर म 10 वर्ष त जेलै बसेँ, स्वदेश विदेश गरेर, पञ्चायतकाल, बहुदलकाल, जनयुद्धकाल गरेर होइन। अनि त्यसपछि गएर मैले अब थुप्रै जोखिमहरूका बिचबाट चाहिँ राजनीतिमा भूमिका खेलेँ। नेपालमा जे परिवर्तन भयो त्यसमा मेरो पनि त आँसु पसिना रगत मिसिएको छ नि। जीवनको महत्त्वपूर्ण कालखण्ड देश परिवर्तन र नागरिकको अधिकार स्थापितका लागि बिताउनु भएका लोकेन्द्र विष्ट मगर तत्कालीन पार्टीको माउ नीति धर्मराउन थालेपछि वैकल्पिक योजना बनाउन थाल्दै हुनुहुन्थ्यो। रुकुममा जन्मेर सिंहदरबार र संसदसम्मको यात्रा दाङको उजाड मरुभूमि जस्तो रुखो पाखो जमिनतर्फ मोड्ने निर्णयसँगै राजनीतिक वृत्त तरङ्गित थियो। अब मैले चाहिँ राजनीतिक पृष्ठभूमिलाई क्लोज गरेर, च्याप्टर क्लोज गरेर, पर्दा बन्द गरेर अब अर्को फिल्डतिर आएँ। आउने बेलामा धेरै मेरा साथीहरूले के भने त भन्दा तपाईँले गल्ती गर्नुभयो, ठिक गर्नु भएन, तपाईँ फर्किन छिटो भन्नुभयो। अनि यता जनताको तहमा पनि के भयो त भने एउटा तहले तपाईँ किन आएको, तपाईँ उतै रहनुपर्ने हो भन्ने भयो केहीको है। तर ठुलो हिस्साको के रह्यो त भन्दा एकदम ठिक गर्नु होला, एउटा मान्छे रहेछ है, एउटा मान्छे हामीतिर आयो तर काम गर्ने गरी आयो। होइन, अब विशिष्ट खालको अवस्था आयो भने के गर्ने सोचौँला। तर सामान्यतः अहिलेकै अवस्था जो छ यस्तो अवस्थामा चाहिँ फर्किन सकिँदैन। तर मैदानमा पाखुरा खियाउनु ताली बजाए जस्तो सजिलो थिएन, भाषण गरे जस्तो आनन्ददायी थिएन। भनिन्छ नि दर्शकवृन्द, तिमी संसारलाई जस्तो परिवर्तित रूपमा देख्न चाहन्छौ, पहिला तिमी स्वयं परिवर्तन हुनुपर्नेछ। त्यस्तै भयो। राजनीतिको उच्च तहमा पुगेको व्यक्ति निश्चित समयपछि कि शिथिल हुन्छ कि त्यसबाट अन्य सहायक सुविधा भोगी हुन्छ। तर खेतमै माटो खेलाउने निर्णय त्यो समयमा दुर्लभ र अनौठो थियो, जसलाई धेरैले सहज रूपमा लिनै मुस्किल भयो।
जब यो कालो धान भयो, ड्रागन फ्रुट भयो, यस्तो काम गर्ने बेलामा एउटा तबकाले चाहिँ एकदम छिटो क्याच गर्यो यो विषयलाई, अर्कोले चाहिँ सकेन, किनभने त्यसको चेतना पुगेन है। अब जस्तो हामीले ड्रागन लगाउनका लागि पिलर पार्दा अनि यो दुनियाँ गर्दाखेरि मान्छेहरूले हामीलाई के भन्थे त भन्दा यो काम नलाग्ने मान्छेहरू छ, यस्तो बेकारको डाँडोमा होइन, मरुभूमिमा सिमेन्टका पिलर गाडेका छन्, त्यसमा सिउडी लाछन्, यो काम लाग्ने मान्छे होइन नि, खत्तम मान्छे रहेछन् यिनीहरू भनेर भने है। हामीलाई यहाँ के भन्दै हिँडे मान्छेहरू त्यता। तर चाहिँ के भयो त भन्नुहुन्छ भने अनि त्यसपछि केहीले चाहिँ त्यसो भने, तर धेरैले कौतूहलतापूर्वक हेरे। अब अहिले आउँदाखेरि के देखिँदैछ त भन्दाखेरि हाम्रो त सोचै पुगेर हुन्छ, यस्तो राम्रो फल लाउनु भएको रहेछ, यति मिठो हुँदो रहेछ, गजब भयो। ल दर्शकवृन्द, हामी कसैले पनि आफ्नो बितेको समय बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। त्यही प्रयास थियो उहाँको। बदलेर देखाउनु भयो र कृषि कर्मलाई हेर्ने समाजको नजर बदल्नु भयो। पूर्व मन्त्री विष्ट मगर र उहाँका अन्य 2 जना पार्टनर गरी 3 जनाको संयुक्त लगानीबाट दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 18 नारायणपुर बिजौरीमा 3 बिघा 6 कट्ठा जमिन 15 वर्षका लागि भाडामा लिएर ड्रागन फ्रुट अर्थात् रातकी रानी फलको खेती विस्तार सुरु भयो। आजभन्दा करिब 2 वर्ष अघि 3000 बिरुवाबाट सुरु भएको ड्रागन फ्रुट खेतीका लागि जमिन लिइएको थियो, तर उहाँले त्यस पूर्व गरेको ट्रायलमा सफलता पाइसक्नु भएको थियो। पहिल्यै 72 तिरै मैले यहाँ केही बिरुवा ल्याएर मेरो पार्टनरलाई लगाउन दिएको थिएँ माथि दाङमा, यहाँको माथि थानगाउँ भन्ने ठाउँमा। अनि त्यो सफल भयो। सफल भएपछि अनि अलिक गहिराइमा ड्राइभ हानु भनेर आएको नि। मोटामोटी अब हामीलाई पहिलो वर्ष यति सोचेका थिएनौँ, हामीले जति उपलब्धि हासिल गरेका छौँ राम्रो भयो, राम्रै फल्यो। 5 लट गयो, 5 लटमा झन्डै 25 क्विन्टल जति फल बेच्यौँ हामीले। अब 6औँ 7औँ लटको अलिअलि छ, अब लास्ट भइसक्यो। यो त सबै सोरसार पार्दै 1.5-2 क्विन्टल त होला होइन, त्यति हुँदैन। हामी सन्तुष्टै छौँ। हाल उहाँहरूको यो 66 कट्ठा जमिनमा 3500 सिमेन्टका पिलरमा रातो र सेतो गरी ड्रागन फ्रुटको 7000 बिरुवा छन्। यसको खेती गर्न चाहनेहरूका लागि बिरुवा बिक्री हुन्छ। नर्सरीको व्यवस्था गरिएको छ। सुरुवात गरेको यो 2 वर्षको अवधिमा सबै व्यवस्थापनका लागि करिब 1 करोडको लगानी पुग्न थालेको छ। मैले अलिकति चाहिँ जनताहरूलाई अब हाई भ्याल्यु क्रप, हाई भ्याल्यु फ्रुट, उच्च मूल्ययुक्त बाली र फलफुलहरूमा चाहिँ ध्यान आकर्षित गर्दा के होला त? हामी त परम्परागत रूपमा छौँ है, मकै धान गहुँभन्दा अरू केही पनि नगर्ने कि त्यही मात्रै गर्ने खालका छौँ। न अलिकति चाहिँ यता पनि छ त, थोरै यता हेर्नु होला कि भनेर सङ्केत गर्न खोज्नलाई मैले चाहिँ यस्तो सोचेको। अझै पनि तपाईँको 1-1.5 दर्जन नयाँ चिज छन् मसँग। अब यो अलिकति खर्चिलो हुँदो रहेछ, किनभने पिलर बनाउनु पर्यो, बिरुवा भयो, यो थोपा सिँचाइ भयो, पानी छैन, तारजाली गर्नु पर्यो होइन। सबै गर्दाखेरि चाहिँ मान्छेहरू पनि महँगा छन् अहिले होइन। अब हामीले महँगा भन्छौँ, उनीहरूलाई चाहिँ अब छाकगास टार्न पनि धौ पर्या हुन्छ, महँगी छ क्या होइन। ड्रागन फ्रुटको बजार माग अत्याधिक छ। जिल्लाभित्रै यसको माग धान्न मुस्किल छ। बाहिरी बजारमा पुर्याउनका लागि प्रशस्त उत्पादन हुन जरुरी छ। उहाँलाई लाग्छ अझ धेरै किसानले यसको खेती गर्न सके नेपालका अरू मानिसहरूले पनि यसको सेवन गर्न पाउने थिए। सेतो ड्रागन फ्रुट प्रति केजी 700 रुपियाँ पर्छ भने रातो फल 800 रुपियाँ किलो पर्न आउँछ। बहुगुणी स्वास्थ्यवर्धक ड्रागन फ्रुटको फाइदा पनि प्रशस्तै छन्। यसका लागि पनि लोकेन्द्र विष्ट नै अगाडि सरेपछि अलि मान्छेले थाहा पाउने भयो, किनभने यो अलि मूर्ख टाइपको मान्छेले अलि ठुलो स्केलमा गरेपछि अनि त्यसपछि ओ के गर्दैछ यसले भन्ने हुँदो रहेछ क्या अरे। त्यसो हुनाले अब हामी यता लागेपछि
कालो धान पनि कता कुन कुनामा थियो 11-12 वर्षदेखि त्यो पनि बाहिर फ्ल्यास आउट भयो, यो पनि फ्ल्यास आउट भयो। र अब यसको फाइदा के त भन्दाखेरि यसको फाइदा चाहिँ दुईटा। एउटा उच्च पोषण तत्त्वयुक्त जस्तो धेरै मिनरलहरू पाइने हैन, भिटामिन्सहरू पाइने, ओमेगा 3 लगायतहरू पाइने, मानव स्वास्थ्यका लागि धेरै पौष्टिक खाद्य फल रहेछ यो हैन। अनि अर्को चाहिँ यो औषधीय महत्त्वको हिसाबले ग्यास्ट्रिक, कब्जियत, कोलेस्ट्रोल हैन, मेन्टल डिजिज, हार्ट डिजिज, क्यान्सर, प्रेसर, सुगर लगायतका रोगहरूका विरुद्ध लड्ने शक्ति दिन्छ भन्ने छ, यसको लिटरेचरमा त्यो छ। अनि यो चाहिँ के रहेछ त भन्दाखेरि अलिकति चाहिँ तपाईको अब त्यसरी मानव स्वास्थ्यका लागि टनिकको काम गर्ने है, एकदम राम्रो ऊर्जा दिने औषधीय महत्त्व, पोषण तत्त्व राम्रो भएको हुनाले संसारभरिका मान्छेले रोजी खोजी खाने गरेका छन्। तर यसको विशेषता के छ भने यो ट्रपिकल फ्रुट हो, उष्ण प्रदेशमा हुन्छ, गर्मी ठाउँमा। उष्ण प्रदेशमा हुने ड्रागन लगायत अन्य क्षेत्रमा हुने उत्पादित वस्तुहरूमा युवाहरूको आकर्षण बढाउन सके देश स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन समय लाग्ने छैन। दर्शकवृन्द, भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भनेका छन्, तिमी तिम्रो भविष्य परिवर्तन गर्न सक्दैनौ, तर तिमी आफ्नो बानी परिवर्तन गर्न सक्छौ र तिम्रो बानीले अवश्य पनि तिम्रो भविष्य बदल्नेछ। हामी विदेशमा बगाउने पसिना स्वदेशमै बगाउँ। अनि त्यसका लागि के गर्नु पर्छ त भन्दा अरू दुईटा कुरा चाहिन्छ, तीनटा कुरा चाहिन्छ। एउटा इच्छा शक्ति चाहियो केही गरौँ भन्ने, दोस्रो चाहिँ भूमि चाहियो, माटो त खोस्रिनु पर्यो। माटोको लागि अब सरकारलाई पनि दबाब हामीले के दियौँ भने खै हामीलाई गरी खाने माटो देऊ, भाडामा भए पनि देऊ न भनेर सरकारलाई प्रेसर दिनु पर्यो, आफू पनि पहल गर्नु पर्यो। अर्को कुरा चाहिँ अब लगानीको कुरा हो। लगानीका लागि आफूसँग जति छ जे छ त्यसबाट सुरु गर्ने। करोडौँ, लाखौँ, करोडौँ, अरबौँ हुनुपर्छ भन्ने छैन, जति छ त्यतिबाट सुरु गर्ने नि। त्यसो गर्यो भने थोरैबाट धेरै हुन्छ। एक थुकी सुकी 100 थुकी नदी भने जस्तै अब 1 को 21 पनि त हुन्छ नि, गर्दै जानु पर्यो, बढ्छ। तर हामी कहाँ के छ भने धैर्यताको कमी छ के। अब समय बदलिएको छ, किसानलाई पनि सम्मान गर्ने चेतनाको विकास भएको छ र सबैले सोच बदल्ने बेला आएको छ। यसमा शेयर छ, हामी मालिक पनि हौँ, धनी हौँ हैन यसको। अब हामी आफै काम गर्छौँ, मजदुर पनि हौँ। मालिक र मजदुर फ्युजन हुनुपर्छ के। तर हामी कहाँ के छ भने मालिक भएपछि मजदुर हुने चलन छैन, मजदुर भएपछि मालिक हुने सोच्दैन मान्छेले, यस्तो हुन्छ, त्यो हुन हुँदैन। दर्शकवृन्द, अब लागौँ ड्रागन फ्रुटको खेती गर्ने तरिकाबारे जानकारी लिन। तपाईहरुलाई म हाम्रो ड्रागन फ्रुट फार्मको बारेमा र ड्रागन फ्रुटकै बारेमा केही कुरा बताउन गइरहेको छु। जस्तो कि अब यो फल्यो, यसरी फल्यो, पहिला फुल्यो, त्यसपछि फुल ओइलिएर फल लाग्यो, अनि यस्तो हुँदै यस्तो भयो, अनि त्यहाँबाट फेरि यस्तो भएर पाक्यो। अब यो अझै खाने भएको छैन, यो हरियो छ, यो गाढा रातो भयो भने खाने हुन्छ। अनि यसलाई चाहिँ हामीले यहाँ कैँचीले काट्छौँ र त्यसपछि हामी काटेर अब यसलाई चाहिँ खाने गर्छौँ। यसो गर्दाखेरि यसको चाहिँ अब संरचना कसरी लगाउने भन्दा यो 8 फुटको पिलर हुन्छ, 7 फुट 8 फुटको उचाइमा 4 बाई 4 को मोटाइ हुन्छ। अनि यसरी 2 फिट तल गाडिन्छ जमिन मुनि, माथि चाहिँ अब 5 फिट 6 फिट चाहिँ रहन्छ। अनि त्यसपछि यसमा चाहिँ यो पिलरमा 4 वटासम्म बिरुवा लगाउन मिल्छ। हामीले 2टा मात्र लगाएको छौँ, यतापट्टि एउटा यतापट्टि एउटा। अब यतापट्टि अर्को उतापट्टि अर्को गरेर 4वटामा लगाउन मिल्छ, 3वटामा लगाउन मिल्छ। अब हामीले यसरी लगाएर यसको एउटा मात्र लियौँ हामीले, यतापट्टिबाट 2टा गयो यसको चाहिँ। अनि यसरी जाँदाखेरि पहिला यस्तो डोरीले बान्नुपर्छ, पछि चाहिँ के हुन्छ भने यिनीहरू आफैले जरा छोड्छन् र जराले यहाँ कस्छन्। यो जरा चाहिँ यसो भइराखेको छ। अब यसले तल चाहिँ उसबाट माटोबाट यसले पानी र मल लिन्छ,
भने यो जराले अक्सिजन र नाइट्रोजन माथिबाट पनि लिन्छ। यो जराको काम चाहिँ एउटा पकड्ने हो, अर्को नाइट्रोजन लिने हो, अर्को अक्सिजन लिने हो। अनि यो ड्रागन फ्रुटले के गर्छ त भन्दाखेरि यसले पानी हुने बेलामा लिएर स्टोर गर्छ आफ्नो शरीरमा, अनि सुक्खा भएको बेलामा त्यसैलाई चाहिँ यसले अब खर्च गरेर आफू बाँच्ने गर्छ। यसलाई एक प्रकारले उठसित दाँच्न मिल्छ। मरुभूमिमा उठ हुन्छ, त्यस्तै गरी यो सिउडी प्रजातिको फल हो, यस्तो गर्छ। अब हामीले यसलाई कटिङ, बेन्डिङ र क्यापिङ भन्ने तीनवटा वर्डिङ, तीनवटा शब्द प्रयोग गर्छौँ। जस्तो यसको यहाँबाट उहरू आयो, मुनाहरू आयो भने यतातिर यो के अरे टायरभन्दा तलको सबै कटिङ गरेर प्रुनिङ गर्ने भन्छ, छिमलेर फालिदिन्छौँ। अनि अब त्यसपछि यो कुनै चाहिँ यसरी यो राम्रोसित समातेन भने यसलाई बाँध्नुपर्छ। तर धेरै जसोले यसरी अब के अरे जरा आएर बाँधेको हुनाले यसलाई बाँध्नु परेन। अब पहिलो कुरा यो ट्रपिकल फ्रुट हो, उष्णप्रदेशीय फल। गर्मी हावापानीमा यो फल फल्छ। जस्तो नेपालको तराई र भित्री मधेस, दाङ भनेको भित्री मधेस हो। माटो कस्तो चाहिन्छ त भन्दा सकेसम्म दोमट बलौटे, आधा माटो आधा बालुवा भएको सेन्डी सोइल भन्छ है, बलौटे माटो राम्रो हुन्छ यसको लागि। सम्म त हाम्रो स्थानीय बजारमै पुगेको छैन है। हामी कहाँ चाहिँ बाहिरबाट भनेको बुटोलदेखि अब चितवनबाट, नेपालगञ्जबाट, अब यसरी यो छिमेकी जिल्लाहरूबाट आएर लानुहुन्छ। यहीँकै पुग्या होइन। अब माग चाहिँ काठमाडौँदेखि पनि आइरहेको छ, पोखराबाट आइरहेछ, पूर्व झापाबाट आइरहेछ, पश्चिम धनगढीबाट आइरहेछ, सुर्खेत नेपालगञ्जबाट आइरहेछ। हामीले पुर्याउन सकेका छैनौँ। र अहिलेसम्म हामीले चाहिँ झन्डै तपाईँको 25-26 क्विन्टल बेच्यौँ। अब 1.5-2 क्विन्टल अरू आउला होइन। त्यसो गर्दाखेरि एउटा बोटबाट हामीले 7 देखि 10 केजी चान्छौँ फल्यो। अब यो रातो खालको हो। रातोको चाहिँ के हुन्छ भने यो बोट पनि अलिक फरक हुन्छ होइन। यो गाढा हरियो छ, त्यसै फल अलिक छोटो छोटो हुने, डल्लो डल्लो खालको होइन। अनि त्यसपछि सेतोको फल अलिक लाम्चो खालको ठुलो हुन्छ। अनि त्यसपछि यसको बाहिर त दुवै रातै हुन्छ, सेतो पनि रातो पनि, बाहिर छाला चाहिँ बोक्रो रातै हुन्छ। तर सेतोको भित्र गुबो सेतो हुन्छ, गेडा कालो हुन्छ। यसको गुबो रातो हुन्छ, गेडा चाहिँ कालै हुन्छ। अनि माग चाहिँ अलि बढी यो रातोको भइराखेको छ। किन हो भन्दाखेरि यसको एकातिर हेर्दाखेरि चाहिँ रातो, अब हेर्दा पनि राम्रो हुने भयो। अलिकति गुलियो पनि बढी भएको भन्छन् मान्छेहरू होइन, हामीले पनि त्यस्तो लाग्छ। त्यसमा रातोको अलि बढी माग छ। तर हुन त अब एकै हुन् फल त। कति दूरीमा लगाउने भन्ने कुरा यसको केही हुन्छ? यो हो, यो दूरी छ। जस्तो यो लाइनबाट यो लाइनको दूरी चाहिँ 2.5 मिटर छ। अनि यो पोलदेखि त्यो पोलको दूरी 2 मिटर छ, 2.5 बाई 2। हजुर, यो चाहिँ हारबाट हारको दूरी 2.5, पोलबाट पोलको दूरी 2 मिटर। यो ड्रेगन फ्रुटले चाहिँ पानीको मात्रा कति खोज्छ? यसले कति समयमा पानी चार्नु पर्ने यसको? सुक्खा सिजनमा हप्तामा चाहिँ 4 पटक 5 पटक जसो हाल्नुपर्छ। 4 पटक जसो हाल्यो हुन्छ। जस्तो हामीले थोपा सिँचाइ इजरायली प्रविधि हो, यो इजरायलबाट आविष्कार भएको हो। यसको 3टा फाइदा छ। एउटा चाहिँ पानीको किफायत हुन्छ, अर्को समय किफायत हुन्छ, अर्को चाहिँ श्रमको किफायत हुन्छ। अब यसमा चाहिँ हामीले 1 घन्टा लगायौँ भने यो बोटले, यिनी बोटहरूले तपाईँको 8 लिटर पानी पाउँछन् है। अनि त्यसो भयो भने 8 लिटर हामीले चाहिँ 2 दिनको लागि 8 लिटरले भ्याउँछ। फलको कुरा गर्दाखेरि यो फलेको कति समयभित्र पाकेर तयार हुन्छ यो मार्केटमा पठाउने गरेर? यो यस्तो हुन्छ, अब गर्मी याममा तपाईँको चाहिँ फुलेको, यो रातमा फुल्ने फल हो। यो रातमा फुल्छ, दिनमा ओइलिसक्छ, त्यसैले यसलाई रातकी रानी भन्छन्। अब यो चाहिँ पूर्ण रूपमा फुलेको दिनदेखि 30-35 दिनमा गर्मी याममा खाने हुन्छ, पाक्छ। अब जाडो आयो, अब त अलि चिसो हुन थाल्यो, 45 दिनदेखि 50-55 दिन पनि लाग्छ। भनेपछि अब अर्को लट फल्नलाई लागि कति कुर्नु पर्यो समय बिचमा? अब हामी त अब 78 सालको वैशाखको आधादेखि फेरि चाहिँ यो फ्लावरिङ हुनसक्छ। यति लामो यो चाहिँ यस्तो खालको बिरुवा बनायौँ भने झन्डै 1 फिटभन्दा माथिकै बिरुवालाई हामीले सेतोवालाको 200मा, रातोवालाको 300मा बेच्छौँ। सजिलै त्यसो उम्रिहाल्छ त्यो राख्यो भने? यो चाहिँ तपाईँको यसरी हामीले बिरुवा बनाएर लगाएपछि अनि यसले तल जरा छोड्छ।
अनि माथिबाट पालुवा पनि छोड्छ। जरा छोड्यो भने पनि मर्दैन, पालुवा छोड्यो भने झन् मर्ने कुरो भयो। हामीले यसलाई चाहिँ गोडमेल अब झार भयो भने झारलाई बर्खायाममा अलि छिटो गोड्छौँ। अनि यो सुक्खा सिजनमा त खासै झार हुँदैन। अनि त्यसो गर्दाखेरि हामी 6 महिनामा एकपटक मल दिने गरेका छौँ। गाई भैँसीको राम्रो कुहेको मल दिन्छौँ। अब दिनुपर्ने चाहिँ अलिक बढाउनु पर्छ कि जस्तो लाग्छ। 4-4 महिनामा दिने, वर्ष दिनमा 3 पटक जसो दिनुपर्ने हो कि, किनभने अब बोट ठुला हुन थाले, ठुलापछि यिनीहरूलाई खाना धेरै चाहिन्छ, छिटो चाहिन्छ होइन हो। ल है यसलाई यसरी पनि काट्नु, यी यसरी यहाँबाट काटेर फालेर यता फालेर पनि काट्न सकिन्छ। यसलाई यहाँबाट काटेर पनि बनाउन सकिन्छ, एउटा सिधै पनि काट्न सकिन्छ है। हामी सिधै काटौँ। हामी 5 जना छौँ होइन, तपाईँ 4 जना, मसँग 5 जना। अब यसलाई हामीले 5 वटै बनाउन सक्छौँ ट्याक्कै। यस्तो भयो है। अब तपाईँ यसरी लिने, ल हेर्नुहोस्, यो चाहिँ यसरी बनाएर खाने। ल यो तपाईँ लिनुहोस् है, यो तपाईँलाई भयो। त्यसपछि यो चाहिँ तपाईँलाई भयो। यो समात्नुहोस्, म यसलाई यहाँबाट छुट्याइदिन्छु, यहाँ छुट्टिएन। यो औषधीय महत्त्व यसैमा छ है। यसलाई एन्टिअक्सिडेन्ट भनिन्छ। यो रोग प्रतिरोधी क्षमता यसैमा हुन्छ धेरै। अनि त्यसपछि यो फाइबर पनि हुन्छ, ग्यास्ट्रिक कब्जियतलाई पनि ठिक पार्यो होइन। त्यसपछि कोलेस्ट्रोल, क्यान्सर, प्रेसर, सुगर होइन, माइन्ड डिजिज, हार्ट डिजिज लगायतको रोगहरूको विरुद्ध लड्ने शक्ति दिने हो। त्यसपछि यो बोक्रो छ नि, यो बोक्रो, यो भित्रको खाइसक्ने यस्तो। अनि यो मात्रै भयो कि हेर्नु, यो मात्रै भयो भने अब यसलाई चाहिँ यसरी, यो फेसवास हो। यो बोक्राले 4-5 दिनसम्म तपाईँको फेसवास गर्न सकिन्छ। फेसवास गर्ने राख्ने, यसरी बनाउने। त्यसपछि 1-1.5 घन्टापछि चाहिँ फ्रेस पानीले मुख धुने, एकदम यहाँका टक्सिनहरू फाल्ने हो। दर्शकवृन्द, परिवारको साथ, माया, सहयोग र निरन्तरको हौसलाले उहाँलाई सधैँ नयाँ र फरक काम गर्न ऊर्जा दिइरहेको छ। सादा जीवन, उच्च विचारको सिद्धान्तले जीवनलाई आम राजनीतिज्ञको तुलनामा फरक बनाएको छ। राजनीतिले पहिचान दिएको छ भने माटोले जीवनको गुणस्तरीयता बढाएको छ। पसिनाले समय अमूल्य बनाएको छ। सपनाले सकारात्मक बाटोमा डोर्याएको छ। लाखौँ युवालाई देशमै केही गर्न सकिन्छ, कमाउन सकिन्छ भन्ने प्रेरणा दिन सफल पूर्व मन्त्री तथा मेहनती उद्यमी लोकेन्द्र विष्ट मगरप्रति हाम्रो पनि सम्मान। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरामा पुर्याउँछ। सफल व्यक्तिको जीवनीबाट सिक्ने एउटै कुरा भनेको त्याग हो। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नमस्कार।